डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस् जसले नेपालको कम्युनिस्ट आन्दोलनमा पिएचडी गर्नुभएको छ। नेपालमा कम्युनिस्ट पार्टी नै छैन भनेर वीरेन्द्रलाई भने अरे ज्ञानेन्द्रले तँभन्दा पहिले त म राजा भएको अनि वीरेन्द्रलाई रिस उठेर ज्ञानेन्द्रको घाँटी नै पक्रेको थियो अरे झन्डै मारिदिएको भनेर रत्नले ऋषिकेशलाई सुनाएको छ। हुने बिरुवाको चिल्लो पात भन्छ क्या मान्छेले। हजुर राजा भनेको राजै हो भन्छ, शेर भनेको शेरै हो। राजा ज्ञानेन्द्र त रत्न राज्यलक्ष्मी देवी शाहको छोरा पो हुन्थ्यो। अब ज्ञानेन्द्र महाबलीमा किन रहे त? किन ज्ञानेन्द्रलाई राजा बनाए त? विकल्पमा ज्ञानेन्द्र नभएको भए नेपालको राष्ट्र त्यही बेला हट्नु सक्थ्यो। भारतको मित्रतालाई गुमाउन नचाहेर अमेरिका र बेलायतले राजा ज्ञानेन्द्रलाई पूर्व स्वीकृति दिएन। इतिहासले कसलाई बढी विश्वास गर्छ त? राजा ज्ञानेन्द्रको जन्मदिनको एक दिन पछाडि अथवा एक साताभित्र निक्लेको गोर्खापत्रमा उहाँको जन्मको बारेमा के लेखेको छ? राजा ज्ञानेन्द्रको जन्म हुँदाखेरि गोर्खापत्र हप्तामा 2टा निक्लिन्थ्यो। राजाको छोराको जन्मको समाचार आउँदैन भन्ने त कसले भन्न सक्छ र? पास्नीको न्युज पूर्णिमाले छाप्छ भने हजुर जन्मेको बढाइ भयो कि भएन त? त्यसो भए जन्मेको बेलामा बढाइ गरिन्छ कि पास्नीको बेलामा गरिन्छ? ताना शर्माले भनेअनुसार के छ भनेदेखि 10 वर्ष विवाह भएको 10 वर्षमा उहाँको मृत्यु भयो इन्द्र राज्य लक्ष्मी देवीको। 10 वर्षभित्रमा 7 जना छोराछोरी। शोभा पनि रत्नकै छोरी हुन्। जब शेर्पा त्रिभुवन जुन दिन दिल्ली जान्छन् उहाँ पुगिसकेपछि अनि नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन सुरु गर्छ। यतिसम्म गरे भारतले त त्यतिखेर नै नेपाललाई भुटानीकरण गर्न खोजेको भारतले। हेर्नुहोस् नेपालको राज संस्था नेपालकै आदिवासी त होइन नि त। भारतमा मुस्लिमहरूसँग त्यहाँनिर कन्फ्लिक्ट गर्नुभएपछि धर्म संरक्षणको लागि धेरै मान्छेहरू आए। यसमध्ये यो शाहवंश पनि आए। ज्ञानेन्द्रले पनि केही लिएर 3 पल्टको खड्को पुरा गरेर हृदयेन्द्रलाई सबै कुरा वातावरण मिलाइदिएर गयो भने राम्रो हुन्छ। 47 सालको आन्दोलन पनि भारतलाई चाहिएको थियो। त्यो चाहिँ कसलाई भने राजीव गान्धीलाई चाहिएको थियो। राजा त्रिभुवनले चाहेर प्रजातन्त्र आएको होइन। वामपन्थीका केही ग्रुपहरू राजासँग मिलेर जाउँ अब भन्दैछन्। नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु। आज हामी ऐतिहासिक विषयवस्तु बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व पत्रकार हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग आज हामी पूर्व राजा ज्ञानेन्द्रको बाल्यकालको प्रसङ्गको विषयमा कुराकानी गर्छौँ। उनी कसरी राजा भएका थिए, कसरी त्यति बेलादेखि भारतको वर्चस्व नेपालमा स्थापित हुन गयो, यो विषयवस्तु बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब आराम हुनुहुन्छ? आरामै छु। आज हामी ऐतिहासिक विषयमा कुराकानी गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको आमाको विषयमा 2 भिन्न भिन्न मानकहरू लिएर आइयो। डाक्टर प्रेमसिंह बस्नेतले पूर्णिमा वर्ष छ अङ्क 1 मा पुष 14 2004 सालमा पास्नीको क्रममा सेनाको बढाइ गर्दा ज्ञानेन्द्र चाहिँ इन्द्र राज्य लक्ष्मीको छोरा हुन् भन्ने कुरा आएको थियो। तर तारानाथ शर्माले चाहिँ एउटा टेलिभिजन अन्तर्वार्तामा होइन उहाँ चाहिँ रत्नको छोरा हो भन्नुभएको थियो। यो के हो डाक्टर साहब? आज यहाँबाट सुरुवात गरौँ होला। अब 2 जना पात्र हुन त अब प्रेमसिंह बस्नेतको जुन अनुसन्धान, किन आर्मीमा डाक्टर प्रेमसिंह बस्नेत पहिलो आर्मीको पिएचडी गर्ने व्यक्ति हुनुहुन्छ। फेरि उहाँ इतिहास विषय नै भएको। फेरि त्यस पछाडि उहाँले आर्मीको बारेमा जति पनि नेपालको एकाडेमिक रिसर्चहरू भएको छ उहाँ जस्तो बढी कसैले गरेकै छैन। त्यति प्रशंसाको योग्य व्यक्ति हुनुहुन्छ उहाँ। हजुर। त्यसैले गर्दाखेरि आर्मीले गरेका गतिविधिहरू खोज्ने क्रममा उहाँले पूर्णिमा पत्रिका फेला पार्नुभयो होला। आर्मीले बढाइ गरेको कुरा आएछ नि त त्यहाँनिर। अब त्यो तोप सलामी गर्ने के गर्ने भने त्यस्तो गतिविधिहरू चाहिँ छ। उहाँले आफ्नो सोसियल मिडियामा फेसबुकमै त्यो पूर्णिमा तपाईँले भनेकै वर्ष 6 अङ्क 1 को एउटा पेज उहाँले त्यहाँ हाल्नुभएको छ। 2टा पेज, पहिले त कभर पेज पनि हाल्नुभएको छ र भित्रको पेज जहाँ उल्लेख छ पनि हाल्नुभएको। त्यहाँ के लेखेको छ भनेदेखि त्यो सरस्वती मैले पढेँ। त्यसमा त्यही तपाईँले भने जस्तै यो 2004 सालको यो पुसको 14 गते पास्नी भनेपछि अब मेरो दिमागमा के आयो भने प्राय पास्नी कति महिनामा गरिन्छ भन्ने कुरा आयो क्या। नर्मल्ली 6 महिनामा। 6 महिनामा ठ्याक्क 6 महिनामा त पास्नी गरिएको छ। जन्मेको मिति ठ्याक्क उहाँको जुन बर्थडे मनाउँछ एउटा मिलेछ। तर अब मैले के सोध्छु भनेदेखि पास्नीको न्युज पूर्णिमाले छाप्छ भने हजुर जन्मेको बढाइ भयो कि भएन त? त्यसो भए किनभने बढाइ गरिएको छ। त्यति बढाइ गरिएको छ। जन्मेको बेलामा बढाइ गरिन्छ कि पास्नीको बेलामा गरिन्छ भन्ने कुरा आयो हाम्रो।
उत्सव सबभन्दा ठुलो हाम्रो कतिखेर हुन्छ नेपालीहरूको कल्चर हेरौँ अब हिन्दू कल्चर हेरौँ जन्मेको बेलामा उहाँ जन्मेको 2004 सालको कुरा गर्दाखेरि 2004 सालमै हो वैशाख तपाईँले यताउता हेर्नुभयो भने के देखिन्छ भनेदेखि नेपालमा गोर्खापत्र त धेरै अगाडिदेखि निक्लेको तर उहाँको जन्मिँदाखेरि त गोर्खापत्र हप्तामा 2टा निक्लिन्थ्यो राजा ज्ञानेन्द्रको जन्म हुँदाखेरि गोर्खापत्र हप्तामा 2टा निक्लिन्थ्यो दैनिक त थिएन हजुर त्यसो भए हामीले अब राजाको महेन्द्रको माइलो छोरा जन्मिँदाखेरि अथवा जेठो छोरा वीरेन्द्र जन्मिँदाखेरि को भोलिपल्टको गोर्खापत्रमा अथवा त्यो साताको गोर्खापत्रमा निकालेको न्युज निकालेको हुन्छ कि हुँदैन त पक्कै पनि हुन्छ हुन्छ नि तपाईँ भन्नुहोस् त एउटा राज परिवार जसको अहिलेसम्म गोर्खापत्र भनेको सरकारकै भक्ति गाउने हो होइन भनेपछि हाम्रो प्रेमसिंह बस्नेत सरले पूर्णिमा पत्रिकाको सहारा लिनुभयो तर उहाँले अब एउटा मेहनत गरेर खोज्नु पर्यो किन उहाँले त्यति धेरै रिसर्च गरिरहनु भएको छ गोर्खापत्र त्यो महिनाको जुन महिना जन्मेको छ त्यतिखेर खोजेर त्यहाँ पनि कतै लेखेको होला अथवा वीरेन्द्रको लेखेको होला धीरेन्द्रको लेखेको होला अथवा ज्ञानेन्द्रको नभेट्यो भने के भन्ने हामीले अब हजुर हेर्नुहोस् है तर्क त हो विश्लेषण गर्नुपर्छ इतिहासमा र उहाँले पूर्णिमा भन्ने पत्रिका साहित्यिक पत्रिकाको जोड लिनुभयो तर गोर्खापत्रमा त्यो न्युज किन आएन के आएको छ अब यो खोज्ने काम तपाईँ हामी सबैको हो हजुर अब यो कुरा तपाईँले सोधिसकेपछि मलाई पनि एउटा जागृत मनमा आयो भने ओहो गोर्खापत्र खोजौँ त्यसो भए अथवा त्यतिखेरको अरू मिडियाहरू पनि थियो त निक्लेको साहबले यसमा हेर्नु भएको छ कि छैन हो मैले हेर्दाखेरि मैले अहिलेसम्म भेटाएको छैन त्यही भएर म खोजौँ भनेको अब किन कतै कुनै पेजमा हटाएर राखेको केही हुनसक्छ कि अब यो खोज्ने काम प्रेमसिंह बस्नेतको सरको पनि भयो किनभने उहाँ पनि एउटा आदरणीय सर हुनुहुन्छ अब तर तपाईँलाई अब दुईजनाको तुलना गर्ने भयो मैले हजुर तपाईँले तारनाथ शर्माको कुरा गर्नुभयो उहाँ अङ्ग्रेजीको शिक्षक प्रोफेसर पनि फेरि उहाँ क्याम्पसमा पढाउनुहुन्थ्यो हिजो भर्खर मैले एकजना उहाँले जुन इङ्ग्लिस पढाउनुहुन्थ्यो नि उहाँको विद्यार्थी जो ट्युमै 30 वर्ष पढाएर रिटायर हुनुभएको छ अहिले उहाँसँग मेरो कुरा किन मैले चिन्जानु भएकोले उहाँलाई भने लु नि त त्यो हाम्रो तारनाथ शर्माले यसो भन्नुभएको रहेछ त्यो उहाँसँग कहाँ भेट हुन सकिन्छ उहाँले म फोन नम्बर पत्ता लगाइदिन्छु भन्नुभएको छ होइन उहाँसँग भेट्नु पर्ने अब तारनाथ शर्मासँग तपाईँले पनि भेट्नु पऱ्यो हामी पनि गएर भेटौँ किनभने उहाँबाट मैले के थाहा पाएँ भनेदेखि उहाँ दरबारको टिचर पनि हो फेरि ए हजुर तारनाथ शर्मा दरबारको टिचर भनेपछि तिनीहरू उहाँ पढाउन जानुहुन्थ्यो दरबारका टिचर भनेपछि दरबारको को त भन्दाखेरि त्यही ज्ञानेन्द्र त्यही के राजा वीरेन्द्रहरूलाई पढाउनुहुन्थ्यो भन्ने कुरा देखियो भनेपछि एउटा पढाउने व्यक्तिले किचनका कुरा सबै थाहा पाउँछ नि त उहीँ गएर पढाउनु पर्थ्यो भने पढाउने व्यक्तिसँग जति कुरा इन्फर्मल कुराहरू गर्छन् दरबारको मान्छेले अरूसँग त गर्दैन औपचारिकतामा गर्दैनन् त्यसैले अब मैले प्रेमसिंह बस्नेत सरले पूर्णिमाको हवाला दिनुपर्ने तर ताना शर्माले त आफै पढाएको चेलाहरूको कुरा गर्दै हुन्छ अब कसलाई इतिहासले कसलाई बढी विश्वास गर्छ त पब्लिकको नजरमा अब हामीले अडियन्सलाई नै दिनुपर्छ यो दुईजनाको मैले बायोडाटा बताएँ तपाईँलाई किनभने ताना शर्मा जो दरबारको टिचरै हुन्छ इङ्ग्लिस पढाउनु त्यो भित्र गएर तर उहाँले बुढेसकालमा आएर यो कुरा भन्नुभयो तपाईँलाई थाहा छ नि हाम्रो विश्वमै जब इन्भेस्टिगेटिभ रिपोर्टिङको कुरा आउँछ नि हामी पढाउँछौँ नि त वाटरगेट काण्ड भनेर पढाउँछौँ त्यो कसले सुराकी गर्यो कसले भन्यो त्यो भन उसले भनेन बरु ऊ चाहिँ भक्त ऊ तयार भयो त्यो घटना जुन दरबार त्यो अमेरिकाको घटनासँग सम्बन्धित छ लास्टमा जब जसले भनेको थियो त्यो जासुस रहेछ अथवा सरकारी जासुस कर्मचारीले भनिदिएको रहेछ यसरी राखेको छ भने पत्रकारलाई तर पत्रकारले त्यो आउट गरेन तर त्यो जासुस रिटायर भएर जब 93 वर्षको उमेरको भयो उसले मैले यसरी भने पुस्तकै लेख्यौँ बुढेसकाल मान्छेले बायोग्राफी लेख्छन् अब त्यही बुढेसकाल केस फुलेका ताना शर्माले केस फुलेको अवस्थामा कुनै एकजना पत्रकारलाई मिडियामा जुन भन्नुभयो राजा ज्ञानेन्द्र त रत्न राज्यलक्ष्मीदेवी शाहको छोरा पो हुन्छ भन्नु भन्नुभयो अब म एउटा बबु र विजय मिश्र म पनि विद्यार्थी हो इतिहासको भने अब मैले दुईटा मध्ये कसलाई मान्ने त भन्ने कुरा हो तपाईँकै नजरमा भन्नुहोस् अब अथवा अडियन्सहरूले भनिदिनुहोस् जसले सुनिरहनु भएको छ जसलाई सत्य कुरा नेपालको बाहिर आओस् भन्ने चाहना छ
दुईजनाले दिएको लजिकहरूमध्ये कुन लजिक ठिक हो अथवा दुईजनाको दिएको लजिकहरूमा थप अनुसन्धान गरेर सत्यको नजिक पुग्नुपर्छ। त्यसैले म के गर्दैछु भन्दैछु भनेदेखि 4 सालमा गोरखापत्र हप्तामा 2टा निक्लिन्थ्यो। त्यसैले राजा ज्ञानेन्द्रको जन्मदिनको एक दिन पछाडि अथवा एक साताभित्र निक्लेको गोरखापत्रमा उहाँको जन्मको बारेमा के लेखेको छ हजुर त्यसको खोजी नगरिकन अथवा त्यो नलेखिएको भए त्यसको रहस्य नखोजिकन म प्रेमसिंह बस्नेतजीले भने जस्तै ग्यारेन्टी गरेर इन्द्रराज लक्ष्मीदेवीको छोरा हो भन्न सक्दिनँ। के अरे तर नेपालको इतिहासमा हामी त्यही पढ्नुपर्छ। मैले 7 क्लासदेखि पढेर आएको इतिहास अथवा मैले पढ्दै आएँ जुन एमएसम्म त्यही पढेँ। हजुर तर त्यसमा त के लेखेको छ ज्ञानेन्द्र राजाको आमाको नाउँ त इन्द्रराजे लक्ष्मीदेवी लेखेको छ। तर ताना शर्माले भनेअनुसार के छ भनेदेखि 10 वर्ष विवाह भएको 10 वर्षमा उहाँको मृत्यु भयो। इन्द्रराजे लक्ष्मीदेवीको विवाह भएको डेट र उहाँको मृत्यु भएको डेट हेर्दा बिचको 10 वर्ष 10 वर्षभित्रमा 7 जना छोराछोरी जन्मिएको रेकर्ड देखियो। त्यसैले थप कुरा उहाँले के गर्नुभएको छ भनेदेखि हैट मलाई पनि अब त्यो लाग्यो कि किन कस्तो भनेदेखि उहाँले त राजा ज्ञानेन्द्रको कुरा मात्रै गर्नुभएको छैन। उहाँले त राजा ज्ञानेन्द्रको अथवा राजपरिवारको महेन्द्रको छोरी शोभाको पनि कुरा गर्नुभएको छ। शोभा पनि रत्नकै छोरी हुन् भन्नुभएको छ। तर यसलाई उहाँले भनेको किन एउटा ट्युसन पढाउने सरले दरबारभित्र पढाउने सरले भनेको कुरालाई त हामीले उहाँसँग जब प्रत्यक्ष इन्टरभ्यू लिँदैनौँ किन यो भन्नुभयो कसरी भयो उहाँको बडी ल्याङ्ग्वेज हेर्दैन तबसम्म उहाँले किन कहिले कहिले के हुन्छ भने बोलेका सबै कुरा सत्य हुँदो रहेनछन् क्या। इतिहासमा म पनि भुक्तभोगी भएँ। बोलेका सबै कुरा सत्य हुँदो रहेनछन्। मैले एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। नेपालको मधेस आन्दोलनमा मैले पिएचडी गरेँ। मधेस आन्दोलनको सुरुवात भएको जुन लाहानको घटनामा जुन रमेश महतो भन्ने एउटा विद्यार्थीको हत्या भयो त्यहाँनिर गोली हानेरै मारे एकजना माओवादी कार्यकर्ताले। त्यो गोली हान्ने मान्छे मर्न त मरिहाले तर त्यहाँ उसलाई उसको लास उठाउने मान्छे र उसँग पिस्तोल खोज्ने मान्छे जसले गोली हान्यो उसँग पिस्तोल खोज्ने मान्छे 3 जनासँग मैले इन्टरभ्यू लिएँ। तर 3 जना नै त्यहाँको घटना फरक ढङ्गले बताए। हजुर हेर्नुहोस् है 3 जनाले फरक भयो। कसैले भन्छन् ढोकाबाट छिर्दै गर्दाखेरि धक्लेर किन बाहिर निक्लियो भने हटायो भन्छन्। कसैले भन्छन् झ्यालबाट यसरी हेर्दै थियो अनि बुर्को उफ्रिएर हेर्दाखेरि संजोगले उसले अर्कालाई गोली हान्दै थियो अनि त्यो गोली अन्जानमा उसलाई लागेर ऊ मऱ्यो भन्छन्। हेर्नुहोस् अब कसैले के भन्छन् भनेदेखि मैले चाहिँ एकदम पुरा ताकेर उ गरेर मारेँ भन्छन् होइन। अब यो के त भन्दाखेरि स्थिति फरक त्यसो भएपछि अब यहाँनिर पनि के देखिन्छ भनेदेखि त्यो जुन सरले अब पूर्णिमाको जुन मैले त्यो पनि पत्रिका मैले खोज्नु पर्ने भयो त्यो पेज पुरा त्यो लेख पुरै हालिदिनु भएको हुन्थ्यो त्यहाँ। किन त्यहाँ माथि त्यो जुन प्याराग्राफ छ नि एउटा एक पेजको आधा पढ्न सक्ने गरी छ। आधा पढ्न सक्नेमा के छ भनेदेखि त्यो पास्नीको कुरा गरेको छ। तर त्योभन्दा माथि एक प्याराग्राफ छ जहाँ जन्मको कुरा पनि गरेको छ कि किन म जन्मेको कुरा गरेको चाहिएको छ। हामीलाई पास्ने कुरा चाहिएको छैन। यहाँनिर हामी जन्मको कुरा गर्दैछौँ। त्यसैले गर्दाखेरि एउटा राजा भएको जमानाको राजाको छोराको जन्मको समाचार आउँदैन भन्ने त कसले भन्न सक्छ र। त्यही त यो चाहिँ फरक तथ्य आएको भएर मैले जन्म सोधेको हो। अब यो दर्शकलाई पनि विषय भयो। अब हामीले पनि हेर्नुपर्ने भयो। हामी त्यो पनि हेरौँला। अब अर्को प्रसङ्ग नि डाक्टर साहब जस्तो उनी जन्मेपछि 3.5 वर्षमै उनी राजा भए। त्यो कसरी भएको थियो त्यति बेला? अब वीरेन्द्र थिए अब अझै महेन्द्र नै थिए तर उनी किन राजा कसरी भए त्यति बेला? हो त्यसमा कस्तो त्यही भएर रोचक कहानी यहीँबाट कुरा उठ्छ। हेर्नुहोस् है राजा त्रिभुवन सपरिवार त्यतिखेर श्री 3सँग स्वीकृति लिएर स्वीकृति थियो शिकार खेल्न जाने भनेर स्वीकृति दिएको थियो। शिकार खेल्न जाने स्वीकृति लिएर त्यो अहिले शीतल निवास जुन छ नि राष्ट्रपतिको भवन बसेको ठ्याक्कै त्यहाँनिर इन्डियन एम्बेसडरहरू बस्थे। हजुर होइन त्यसो भएपछि त्यहाँनिर उनी शिकार खेल्न जाने भनेर गए। त्यहाँ कस्तो रोचक घटना छ भनेदेखि तपाईँ शिकार खेल्ने बाहनाले निक्लिनुहोस् अनि हाम्रो मान्छेहरूले तपाईँलाई त्यहाँनिर हाम्रो गेट खोलिदिन्छ तपाईँ भित्र पस्नु होला। त्यस पछाडि तपाईँलाई जे गर्नु छ हामी सहयोग गर्छौँ भनेर राजा र इन्डियन एम्बेसीको बिचमा कुरा भयो।
तर इन्डियन एम्बेसीको जो सुरागिलुलाई के भनेको थियो भनेदेखि तपाईँ गेटमा छिर्ने बेलामा त्यहाँ हेर्नु होला, त्यहाँ माछा मार्ने पन्ड छ, पोखरी छ, त्यहाँ माछा मार्नेहरूमध्ये कुनै एउटाले त बल्छी हुन्छ नि, बल्छी टाउकोमा यसरी राख्यो भने है, बल्छी टाउकोमा राख्यो भने त्यो बल्छी टाउकोमा राख्यो भने अनि तपाईँलाई भित्र पस्ने सिग्नल भयो, हामीलाई दिल्लीबाट आदेश आयो, यदि बल्छी चाहिँ हाम्रो राखेको छैन भनेदेखि तपाईँले भित्र पस्न पाउनुहुन्न भनेछन् अरे है। अब त्यस पछाडि के भयो भनेदेखि सुरुमा गए राजाले हेर्नु है, ड्राइभ गर्दै गर्दै लगे ठ्याक्क त्यो ठाउँमा के भयो भनेदेखि सुरुमा हेर्दाखेरि त्यो बल्छी माथि राखेकै रहन्छ, बल्छी माथि नराखेकोले पहिलोचोटिमा अनि ऊ गाडी अगाडि बढाए, ला खबर आएकै रहन्छ भन्ने भयो। अनि त्यहाँबाट फेरि ब्याक गरेर आए, परसम्म पुगेर फेरि ब्याक गरेर ल्याए, ब्याक गरेर आउने बेलामा चाहिँ ठ्याक्क बल्छी माथि राखिसकेको रहेछ। भनेपछि कस्तो कहानी छ भने ठ्याक्कसँगले त्यो किन यो बल्छीसँग के सम्बन्ध, सिग्नल दिएको कि इन्डियाको आदेश बिना म फेरि भित्र पसाउन सक्दिनँ, म त ठिक छ मान्छु, तर मैले दिल्लीबाट स्वीकृति लिनुपर्छ भनेको थियो। दिल्लीको स्वीकृति आयो भने त्यो माथि रहन्छ भनेको थियो क्या उसले। अनि उसले त अब आउनु त पर्ने किन आएन भनेर, नत्र बिचरा फेरि अब त्योतिर पनि नआएको भए चाहिँ सिकार खेल्न जान्थ्यो होला नि, फर्केर जान्थ्यो होला, नेपालमा 50मा त आउँथेन। तर दिल्लीबाट स्वीकृति आयो, बल्छी टाउकोमाथि राख्यो, राखिसकेपछि ऊ के भित्र पसे। अब तपाईँले सोध्नु भएको किन ज्ञानेन्द्रलाई राजा बनाए त्यसो भन्दाखेरि उनी भित्र पस्दाखेरि उनीसँगै महेन्द्र पनि गएको थिए, वीरेन्द्र पनि गएको थिए। त्यो 3 स्टेपलाई, तेस्रो स्टेपलाई पनि नभएपछि बल्ल ज्ञानेन्द्रलाई राणाहरूले राजा बनाएको थिए। संयोग के पर्यो भनेदेखि राजा ज्ञानेन्द्र र धीरेन्द्र दुवै मामल्लीमा थिए भन्ने रेकर्ड छ। यहाँ मान्छेले भन्छ नि ज्ञानेन्द्र मात्रै त्यहाँ थिए भन्ने भन्छन् क्या, तर होइन, ज्ञानेन्द्र र धीरेन्द्र दुइटै मामल्लीमा थिए भन्ने रेकर्ड छ। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि राणाहरूले त्यहाँ गएको कुरा जब इन्डियाको मिडियामा आयो, इन्डियाको रेडियोमा आयो, त्यसपछि चाल पाए, अनि त्यहाँ कसैले सुनाइदियो, अनि हुँदाहुँदै खोज्न अब गरे, अब हामीलाई यसले फिर्ता ल्याऊ भने हेर्नुहोस् कस्तो राम्रो। अब फर्काएर ल्याउनु हाम्रो राजा कसलाई राख्ने भन्ने कुरा छलफल भयो उनीहरूको। राजालाई अनुरोध गरेर त्रिभुवनलाई देऊ भनेर, त्रिभुवन आउन मानेनन्। तिमी नआउने महेन्द्रलाई देऊ पठाइदेऊ भने त्यो पनि मानेनन्। त्यसमा वीरेन्द्रलाई पठाइदेऊ भने त्यो पनि मानेनन्। 2-3 पल्ट यो पत्रचार भएको छ, एकैचोटि तुरुन्तै ल्याएर राखेको छैन। लास्टमा के गर्ने त, त्यहाँ छ नि महाबलीमा रहेको भन्ने भएको छ। अब ज्ञानेन्द्र महाबलीमा किन रहे त भन्ने कुरा, अरू सबै लाग्ने उनलाई किन छोडे त, त्यही त उनलाई किन छोडे त, उनलाई किन ल्याइएन त भने त्यही भएर पनि तारा शर्माले उनी रत्नको छोरा हुन् भनेको कुराले कहिलेकाहीँ गइरहन्थे होलान्, कहिलेकाहीँ आइरहन्थे होलान् भन्ने कुरा भएर त्यो सङ्ख्या एउटा घेरा त्यहाँ पनि भयो। तर त्यतिखेर रोचक घटना के भयो भनेदेखि नि राजालाई दिल्ली आउन देऊ भन्दाखेरि पहिले राणाहरूले मानेनन्, मोहन शमशेरले। मोहन शमशेरले के भन्यो भनेदेखि हुँदैन, उदेखि तिमी हामी सेना ल्याएर पनि, भारतीय सेना आएर पनि लान्छौँ हामी भनेपछि उनीहरूले गुहारे फेरि ब्रिटिस एम्बेसीलाई, मोहन शमशेरहरूले। हजुर, त्यही भएर त भनेको मोहन शमशेरहरूलाई राणाहरूलाई हटाउनको लागि जवाहरलाल नेहरूलाई आवश्यक थियो, किन यिनीहरू ब्रिटिसहरूसँग नजिक छन् भने उनलाई रिस उठिरहेको थियो इन्डियालाई। किन ब्रिटिसबाट भर्खर मुक्त भएको इन्डियाले ब्रिटिसको हालिमुहाली नेपालमा चाहँदैन थियो। त्यही भएर नेपालमा राणा शासनको अन्त्य गर्नलाई 2007 सालको आन्दोलन गर्न लगाएको हो। त्यो पनि तपाईँले हेर्नुभयो भने जब शेर्पा त्रिभुवन जुन दिन दिल्ली जान्छन् उहाँ पुगिसकेपछि अनि नेपाली काङ्ग्रेसले सशस्त्र आन्दोलन सुरु गर्छ। प्रिप्लान सबै मिला, सबै डिजाइन त गर भनेपछि उसले गयो, हतियार सबै दिएको त उसैले त हो भारतले। हजुर, अब तपाईँले हेर्नुभयो भने के देखिन्छ भने अब त्यो लास्टमा के हो थाहा छ, ब्रिटिस एम्बेसडरले पनि हजुर हामी पनि सेना ल्याइदिन्छौँ भनेर भन्यो। हाम्रो पनि केही गर्छ यहाँ यो सरकारलाई, तिम्रो हाम्रो पनि सेना आउँछ भनेर भनिदियो। त्यहाँ जुहारी चल्यो ब्रिटिस एम्बेसडर र भारतीय को अब बलियो हुने भयो, झन् त्यहाँ डुङ्गाको लडाइँ सुरु भयो। भनेपछि के छ, ब्रिटिस एम्बेसडरले केसम्म भनेको रहेछ नि, तिमीहरूले जसलाई राजा बनाउँछौ नि त्यसलाई हामी स्वीकृति दिन्छौँ, तिमी आफै मोहनसम्म तिमी आफैले के धार्मिक क्रियाकलाप गरेर
श्रीपेच लगायो भने तिमीलाई पनि हामी मानिदिन्छौँ भन्दै अरे उकास दिए अरे ब्रिटिस एम्बेसडरले हेर्नु। त्यही त यहाँ त्यो प्रसङ्ग आएको छ नि, जस्तो बबर शमशेरले चाहिँ राजतन्त्र चाहिँ त्यति बेला सक्दिउँ अब केही फरक पर्दैन, कुचोले बढार्न पर्ने, हावाले उडाएर लग्यो, झन् आनन्द भयो, बरु उ गर्नुहोस् भनेर। अनि कतिपयले चाहिँ मोहन शमशेरलाई तपाईँ नि अब श्रीपाँच चलाउनुहोस् न पनि भनेका छन् भन्ने कुराहरू आएको थियो नि डाक्टर साहब। हो त्यही त, त्यो भनेको के भने त्यो प्रयास गर्न खोजेको ब्रिटिसहरूले पनि दिन आयो जसलाई राखे पनि हुन्छ भनेर। हजुर। तर त्यो यदि साँच्चै भने कि ज्ञानेन्द्रलाई नभेटेको भए त उनीहरूले गर्थे पनि होला त्यो। तर छँदैछ अहिले भारतसँग किन चिडिने भन्ने डर छ उनीहरूलाई, डर भयो। अनि त्यसो भएपछि उनले ज्ञानेन्द्रलाई ल्याएर राखिदिए। ज्ञानेन्द्र राखे पनि के गरे, सिंहदरबारमा लगेर राखे। हेर्नुहोस् रमाइलो रोचक घटनाहरू छ नि त। उहाँ के भन्छ भने उसलाई चाहिँ जहिले पनि गाडी चढ्न भने मलाई कहिले गाडी चढाउने भन्थ्यो अरे बुढा ज्ञानेन्द्रलाई चाहिँ। अहिले पनि व्यापारी मान्छे भन्छौँ नि हामीहरू, त्यतिकै सानैदेखि नै गाडी चढ्ने खुब रहर ज्ञानेन्द्रलाई होइन। अनि मलाई चाहिँ कहिले गाडी चढाउने भन्थ्यो नि। अब त्यहाँको त्यो हेल्पलहरू हुन्छ नि त्यो गाडी, त्यो अब त्यो मोहन शमशेरको एउटा गाडी थियो अरे पछाडिबाट खोल्न सक्ने, त्यही गाडीमा हालेर सिंहदरबारभित्र 1 राउन्ड 2 राउन्ड लगाइदिन्थ्यो अरे। अनि मख परेर झरे। हामी पहिले पनि सानो साइकल चलाउनु रहर गरे जस्तै उनलाई पनि त्यो गाडीमा चढ्ने रहर चाहिँ रहेछ। अब यो प्रसङ्ग हेरिसकेपछि तपाईँले के देख्यो भने यदि ज्ञानेन्द्र बाहिर नछुटेको भए, विकल्पमा ज्ञानेन्द्र नभएको भए नेपालको राष्ट्र त्यही बेला हट्न सक्थ्यो, अन्त्य हुन सक्थ्यो। किन ब्रिटिसले साथ दिन्छु भनेकै थियो राष्ट्र संस्था हटाउनेमा होइन, तपाईँ आफै भए पनि हुन्छ भनेर। हजुर। तर जब ज्ञानेन्द्रलाई राजा बनायो नि, हजुर, ज्ञानेन्द्र राजा भए स्वीकृति दिनुपर्ने भयो नि स्वीकृति। हजुर। भारतले दिने त कुरै आएन, ब्रिटिसले दिन्छु, अमेरिकाले पनि दिन्छु भनेर घोषणा गरिसकेको थियो। यो मितिमा दिन्छु तिमीलाई स्वीकृति, ती दुईटाले स्वीकृति दिएको फेरि अर्कै घटना हुन्थ्यो होला। तर ब्रिटिस र अमेरिकालाई खबरदार भनेर भारतले तिमीहरूले स्वीकृति दियो भने हाम्रो मित्रता जुन छ त्यो भङ्ग हुन्छ, त्यसको इन्ड हुन्छ भनिसकेपछि भारतको डरले भारतको मित्रतालाई गुमाउन नचाहेर अमेरिका र बेलायतले राजा ज्ञानेन्द्रलाई पूर्व स्वीकृति दिएन। के अरे राजा भएको स्वीकृति दिएन। नदिइसकेपछि बल्ल भारतले चलखेल गर्न पायो। भारतको दबदबा चाहिँ त्यो बेलादेखि सुरु भएको हो, त्यतिखेरदेखि सुरु भएको भारतको दबदबा त्यहीँमा सुरु भयो। किन जब सुन्नुहोस् 1947मा तपाईँले हेर्नुभयो भने 1947 भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भइसकेपछि जवाहरलाल नेहरू प्रधानमन्त्री भएपछि जवाहरलाल नेहरूले के सोचे भनेदेखि नेपालमा आफ्नो वर्चस्व राख्नको लागि त्यहाँ जुन ब्रिटिसहरूको जुन दबदबा छ त्यसलाई निर्मूल गरेर फ्याल्नुपर्छ। ब्रिटिसको दबदबामा रहेका राणाहरू हुन्, त्यही राणाहरूले गर्दाखेरि हामीले त्यहाँनिर चलखेल गर्न सकेको छैनौँ। यो राणाहरूलाई हटाउनको लागि काङ्ग्रेसको पार्टी उता गठन गर्न लगाएर इन्डियामा हेर्नुहोस् अनि आन्दोलन गर्न लगाइएको थियो। तपाईँले हेर्नुभयो भने त त्यहाँ रोचक घटना के छ भनेदेखि त्यो भारतको सुरुवात त्यहीँबाट भयो। यतिसम्म गरे भारतले त त्यतिखेर नै नेपाललाई भुटानीकरण गर्न खोजेको भारतले। हेर्नुहोस् 7 सालमै भनेपछि राजा जतिखेर फर्केर उहाँ गए के अरे निर्वासनमा गए दिल्लीमा, त्यहाँनिर राजालाई कतिसम्म फकाउनु खोजेको रहेछ भनेदेखि एउटा एग्रिमेन्ट यस्तो बनाएर लिएर गएर साइन गर्नु भनेको थियो अरे, तपाईँहरूको वंश आजीवन राजा हुन्छ तर परराष्ट्र र सुरक्षा हामीलाई जिम्मा दिनुहोस् भनेर त्यो एउटा लाल मोहर लगाउनु भनेर त्यो कागज लगेर दिएका थिए। सर र कागज पढेर सुनाइयो, उनले त साइन गर्न आँटेको थियो त्रिभुवनले त। तर राजा महेन्द्र जुन युवराज थिए उनले राजालाई चिम्टे अरे। चिम्टेपछि यहाँ केही छ भन्ने भयो उनी झस्के। उसले के भनेर भनेदेखि ल म आज अध्ययन गर्छु अनि म तपाईँलाई भोलि खबर गर्छु भनेपछि अनि तिनीहरू त गइसकेपछि महेन्द्रले त्रिभुवनलाई सम्झाए। त्रिभुवन धेरै सोझा रहेछन्, सम्झाए यो गर्नु हुँदैन भनेर। अनि त्यो अडिक महेन्द्रको भएकोले वास्तवमा नेपाल भुटानीकरण हुनुबाट बचेको त देखियो त्यतिखेर घटना पनि। तर तपाईँले यसो हेर्नुभयो भने के देखिन्छ भने जुन 2 महिना 2 दिन त कति दिन बस के 2 महिना 2 दिन ज्ञानेन्द्र राजा भए। हजुर। ज्ञानेन्द्रलाई राजा नमान्ने कुरा उता गरिसकेपछि पहिले राजालाई हटा भने धेरै छ नि त। तपाईँले हेर्नुभयो भने मङ्सिरतिर यो घटना भएको छ, पुस माघ फागुनमा आएर जुन भएको छ नि त्यहाँ त गएर वार्ता गर्ने के गर्ने दिल्ली सम्झौता जुन भन्छ नि तपाईँहरूले, जसरी 12 बुँदे सम्झौता भएर यहाँनिर आएर 62-63 आन्दोलन भयो। 7 सालको आन्दोलन पनि दिल्लीमा त्रिपक्षीय सम्झौता भयो। त्रिपक्षीय भनेको राणाहरू विजय शमशेर गएका थिए होइन, अनि त्यस पछाडि राजा
र नेपाली काङ्ग्रेस यो तीनटा बिचको सहमति भएर नेपालमा 75 फर्केको। तर बिपीको जर्नलमा तपाईँले पढ्नुभयो भने डायरीमा पढ्नुभयो भने बिपीले के भन्छन्, हामीलाई त्रिभुवनसँग भेट्नै दिएनन्, त्यहाँ कुरै गर्न दिएन, एकैचोटि एग्रिमेन्ट भएको कागज ल्याएर जबरजस्ती गर्न लाग्यो इन्डियाले भने बहसै गर्न पाएन राजासँग भनेर भन्छन्। इभेन फर्केर आउँदा पनि यहाँनिर राजा जुन प्लेनमा आयो त्यो प्लेनमा बिपीलाई आउनै दिएन, अर्को प्लेनमा पठाइदिए। सल्लाह गर्छन् भनेर हेर्नुहोस् है, सल्लाह गर्नै नदिने। किन तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँले के देखिन्छ भनेदेखि त्यो ब्रिटिस के अरे जुन इस्ट इन्डिया कम्पनीको कुरादेखि झगडा भएको बेरमा पछिल्लो चरणमा जब भारतीयहरू आए नि राजदूत भएर तिनीहरूले के भनेछ भने कोइराला परिवारहरू पनि झगडा लगाएको छन् क्या। जेठो भाइ मातृका धेरै सज्जन छ, सुधो पनि छ, यो बिपी धेरै छुच्चो छ भनेर त्यहाँनिर दुईवटा क्लास लगाइदिएर तपाईँलाई एउटा घटना सुनाइदिउँ। हजुर, मनमोहन के अरे मोहन शमशेर प्रधानमन्त्री भएर गृहमन्त्री त बिपीलाई राखेको थियो नि त दिल्ली सम्झौताको प्रस्ताव अनुसार। तर उकासे के गर्यो भनेदेखि अब मोहन शमशेरलाई त हटाउनु पर्छ, पहिलो स्टेपमा त्यतिको दोस्रो स्टेप उसलाई हटाउनु पर्छ भारतलाई। अनि के गर्यो हटाउनु त यीको मान्छे उक्सिनु पऱ्यो। बिपीलाई के लोभ देखाएर भनेदेखि तिमीलाई प्रधानमन्त्री तिमी राजीनामा दियो, अलिक विद्रोह गर त्यहाँनिर भने कहाँ राणालाई राखिरहेको हुन्छ भने। अनि उसले राजीनामा दिए, विद्रोह भयो, हामी मान्दैन मोहन शमशेरलाई भनेर। अनि त्यसो भए त्यो सरकारलाई अब मानेन भनेर फेरि त्यो मोहन शमशेरलाई भयो त्यही इन्डियनले भन्छ, फेरि उसले माने उसले उकास्छ। लास्टमा फेरि अब उसलाई प्रधानमन्त्री भनेर उसले उकास दिएको थियो, तर प्रधानमन्त्री उसलाई माछा भ्यागुदो बनाइदियो भारतले। किनभने यो झोक्की खालको छ, केडो खालको छ, यसले टेर्दैन होला फेरि भनेर। अनि सुधो सजिलो मातृकालाई चयन गरेर मातृकालाई प्रधानमन्त्री बनाइदिए। बिचरा बिपी कोइराला तुरुन्तै भाग खानालाई जुन राजीनामा दिएको थियो प्रधानमन्त्रीको त्यो त पाएनन्। त्यो पनि के भने भारतले गद्दारी गरिदिनु पर्थ्यो। त्यसै भारतसँग उनी चिडिरहेका थिए। त्यही भारतसँग चिडिएकै कारणले उनी पछि 2/3 सरकार भए पनि महेन्द्रले कु गर्दा पनि भारत चुप लाएर बस्दियो। अब यी सबै कुरालाई के देखिन्छ भने राजा ज्ञानेन्द्र आंशिक रूपमा 2 वर्ष 2 दिनको लागि राजा भए, तर उनले गरेको राम्रो काम के छ त तपाईँलाई भनिदिउँ। मैले राज परिवारलाई सल्लाह दिने गरेँ। म अस्ति सत्यमोहन जोशीज्यू जुन हुन्छ हाम्रो संस्कृतविद, उहाँसँग भेट्न जाँदा के भन्छ भने राजालाई सम्यक भन्ने एउटा हुन्छ कि पर्व, हजुर, महापर्व भनिन्छ। त्यो पहिले त प्रत्येक वर्ष हुन्थ्यो अरे, अहिले चाहिँ 5 वर्षमा एकपटक हुन्छ। यसपालि ललितपुरमा भएको थियो गोल्डन गेट, गोल्डन मन्दिर नेरी, त्यो मिडियामा आएको थियो। सम्यक पर्व भन्ने हुन्छ, हजुर। त्यो विशेष गरेर बौद्ध धर्मान्यहरूले गर्छन्। तर त्यहाँ राजालाई राखेर उसको पनि पूजा गर्छन्। जीवित राम्रो राजालाई राखेर पूजा गर्ने चलन छ। अब राज संस्था अन्त्य भइसक्यो, अहिले त ल्याएर राखेन अस्ति। सम्यक भन्ने पूजामा राजालाई सहभागी गराउनुपर्छ भन्ने कुरा त्यतिखेर ज्ञानेन्द्रलाई पनि गराउनु खोजिरहेको थिए मोहन शमशेरले। त्यतिखेर ठ्याक्क राजा त्यो 2 महिना 2 दिन हुँदाखेरि त्यतिखेर ठ्याक्कै सम्यकको पर्व परेको थियो। सम्यक हुने बेला भएको थियो, राखिदेऊ भनेको थिए। तर यहाँका नेवारहरू जुन उपत्यकाका उनीहरूले यसलाई स्वीकार गरेनन् र उनलाई सम्यक पर्वमा सहभागी गराएनन् राजा हुँदा हुँदै पनि। राणाहरूले पनि त्यो यहाँको नेवारहरूसँग पाखुरा सुर्केर भन्न सकेनन् भन्ने नेवारको शक्ति कति रहेछ हेर्नुहोस् है। त्यतिखेर सम्यक विधेयकमै जस्तै रहेछ। हजुर डाक्टर साहब, यो जस्तो छ नि, यो नायबी चलाउन सक्ने थियो कि थिएन त्यति बेला जस्तो? अब ज्ञानेन्द्र त बच्चै थिए होइन, अथवा त्रिभुवनले छोडेर हिँडिसकेका थिए र नायबीको रूपमा अर्कोले चलाउने भन्ने सक्थ्यो कि सक्दैन थियो? हो, त्यो सकिन्थ्यो। तर त्यहाँ के थियो भने पहिले नायबी थियो होइन। अब तर उसले दिनु पऱ्यो नि, नायबी दिनु त उसले दिनुपर्छ। त्रिभुवनले लेखेर दिनु पऱ्यो नि त। त्यो तिमीले लेखेर देऊ नि त कसैलाई भन्दा पनि त उसले नदिएको हो नि त। त्यो त माग त गरेको हुन्, कसैलाई लेखेर दिएको हुन्थ्यो, त्यो पनि दिएनन्। नदिइसकेपछिको स्थिति भयो। तर एउटा कुरा त के छ भनेदेखि नायबी कुरा छ नि, अलिक यसमा हामीले रिसर्च जस्तो जुद्ध शमशेरको खलकसँग विवाह गर्ने भएर नै दरबार हत्याकाण्डमा खटपट भयो नि त। जस्तो चन्द्र शमशेरको नातिनी भनौँ न, अब त्यो खलकको पशु शमशेरको छोरीसँग दिपेन्द्रको बिहा हुन नदिएको कारण के त भन्दाखेरि ऐश्वर्यले जुद्ध खलकसँग मात्रै बिहा गर्ने शाह खलकको भन्ने एउटा उनीहरूले ट्रेन्ड बसाइसकेका थिए। अब त्यो जुद्ध खलककै त्यो जुद्ध शमशेर पद्म शमशेर यिनीहरू भएको बेलाको यो घटनाहरू भएकोले पछिल्लो समयमा त्यहाँ के थियो भने उनीहरूले पारिवारिक रूपमा ग्राफ बनाइसकेको थियो क्या। जुद्ध खलकसँगै राज संस्थाको यस्तो पारिवारिक घुलमेल भइसकेको थियो कि त्यसभित्र अरू त्यो राणाहरूको क ख ग वर्ग एबिसी वर्ग भन्थ्यो नि त। अनि अरूहरूलाई छुट्टै राखेको थियो, कालिन्दाको रूपमा कोही विद्वानहरूलाई ल्याएर राखेका थिए। हजुर, तपाईँले हेर्नुभयो भने एउटा रोचक घटना के छ भनेदेखि
ऋषिकेश शाहले आफ्नो उसमा लेखेका छन् नि, ऋषिकेश शाहले ऋषिकेश शाह त एकदम सत्य बोल्नमा त माहिर थिए, को कस्तो को सबैको मूल्याङ्कन गर्छ उनको बायोडाटा हेर्नुहोस्, किन विद्वान पनि थिए, सबैले उसलाई मान्न पनि थिए। त्यसो भएपछि उनले के भनेको छ भनेदेखि एक दिन रत्नले उहाँलाई भन्नुभयो अरे ऋषिकेश शाहलाई, ज्ञानेन्द्र र वीरेन्द्र त झगडा गर्दै थिए। हजुर। किन भन्दाखेरि वीरेन्द्रलाई भने अरे ज्ञानेन्द्रले, तँभन्दा पहिले त म राजा भएको होइन, म त राजा भइसकेको छु नि त, त्यत्रोभन्दा अगाडि म राजा भएको भन्दाखेरि त अनि त राजा हुने कस्तो हेर्नुहोस् है त्यहाँनिर। अनि त्यसले गर्दा के हुन्छ मान्छेलाई कतिखेर राजा हुनु पाऊँ भने एउटा हुँदो रहेछ क्या मान्छेलाई। अनि म तँभन्दा पहिले म राजा भएको भन्दाखेरि त मलाई राजा हुनु दे भन्न खोजेको होला नि त। अब त्यहाँभित्र कुरा एउटा मात्र शब्द भन्यो उसले, कति कुरा झगडा गरे होला। अनि वीरेन्द्रलाई रिस उठेर ज्ञानेन्द्रको घाँटी नै पक्रेको थियो अरे, झन्डै मारिदिएको भनेर रत्नले ऋषिकेशलाई सुनाएको छैन हेर्नुहोस्। भनेपछि वीरेन्द्र र ज्ञानेन्द्र त घाँटी पक्रापक्री गर्दा रहेछन् भन्ने कुरा त देखियो। ज्ञानेन्द्रले चाहिँ वीरेन्द्रको पक्रेको भन्ने कुराहरू आएको थियो नि डाक्टर साहब, के हो? त्यही त होइन, त्यो त ज्ञानेन्द्रले वीरेन्द्रको पक्रियो। अब त्यहाँनिर त रत्नले दुइटाको पक्रियो होला नि, उसले पहिले कसले पक्रियो रत्नले भन्ने त के हो। हामी अब रत्नलाई के भन्दैछौँ, रत्नले सुनाउँदाखेरि अलिकति ज्ञानेन्द्रको पक्ष सुनाइदियो होला नि, कसले कसलाई पक्रियो भन्ने कुरा त अब हामी त्यहाँ गएर हेर्नु गएको छैन। तर हामीले अब कम्तीमा एउटा लाइन त लेखिदिए ऋषिकेश शाहले, जसले गर्दा तिनीहरू घाँटी पक्रिने काम त गर्दो रहेछन् दुइटा बिचमा भनेर थाहा पाइयो नि त। राजा हुने भनेपछि पहिल्यैदेखि रहेछ, पहिलेदेखि जोस रहेछ हेर्नुहोस् बाल्यकाल। डाक्टर साहब यसमा जस्तो त्यति बेला बच्चा बेलामा त्यो 3.5 वर्षको उमेरमा अब ज्ञानेन्द्र शाह चाहिँ अलि चञ्चले, अब अघि डाक्टर साहबले भन्नु हाल्नुभयो मोटर हेर्न रुचाउने, अलि अर्कै थिए रे। तर जति बेला चाहिँ राज्याभिषेक गर्न त लागि हो, एकदम शान्त साथ त्यो चाहिँ नि त्यो उनको स्वभावैमा चाहिँ परिवर्तन आयो अरे क्या, हतार हतार त्यो चाहिँ अर्कै देखिहाल्यो अरे। त्यो राजाको त्यो छाँट चाहिँ त्यो उनमा त्यो जन्मजातको रूपमा त्यसरी विकसित भएको रहेछ कि अथवा होइन म राजा भएँ भन्ने चाहिँ नि त्यो बच्चै बेलामा त्यस्तो पर्दो रहेछ क्या डाक्टर साहब? घाँटी निबटेको अब यसो क्या राजा हुँदा औपचारिक कार्यक्रम भयो नि त, गाडी चढ्न घाँटी निबट्न त त्यो औपचारिक होइन, अनौपचारिक झगडा हो रिस बिहे भयो। तर राजा हुने त औपचारिक भयो, त्यसमा सुरुमै ठुल्ठुला मान्छेहरू आए देखे त्यहाँ रमाइलो उसको एउटा उत्सव जस्तो छ भने यहाँ त धेरै कुरा गर्नु हुँदो रहेछ भन्ने उसलाई भयो नि फिलदेखि त। अनि चट्टसँगले एकदमसँग, तर फेरि त्यही मोहन शमशेरसँग उसले डोराउँदै लिएर गएको छ नि त होइन। डोराउँदै लिएर गएपछि उसले जे भन्छ त्यही मान्नुपर्छ, यसो यसो गर्ने है भनेको छ उसले त्यही मान्यो होला भने उसले कसलाई टेर्थ्यो भन्दाखेरि मलाई पहिलोपल्ट राजा बनाइदिने यही हो मोहन शमशेर, यसले जे भनेको मैले त्यही मान्नुपर्छ भन्ने थिएँ। उनी त्यही भएर अनुशासित भयो, उसले जे भन्यो त्यही माने भने यस्तो के त्यो चाहिँ तपाईँले भने जस्तै हो। एउटा राज परिवारको त्यही भएर त नेपालमा के हुन्छ भने तपाईँले हेर्नु न, हुने बिरुवाको चिल्लो पात भन्छ क्या मान्छेले। हजुर, राजा भनेको राजै हो भन्छ, शेर भनेको शेरै हो, शेरले घाँस खाँदैन भनेर हामी डायलग दिन्छौँ नि। त्यही राज संस्था तपाईँले हेर्नुभयो भने नेपालको राज संस्था नेपालकै आदिवासी त होइन नि त, यो त भारतबाट आएको हो। लिच्छवीहरू पनि भारतबाट आएका हुन्, गोपाल वंश पनि भारतबाट आएको, महिषपाल वंश पनि भारतबाट आएको, शाह वंश पनि भारतबाटै आएको। भारतमा मुस्लिमहरूसँग त्यहाँनिर कन्फ्लिक्ट गर्नुभएपछि धर्म संरक्षणको लागि धेरै मान्छेहरू आए, यसमध्ये यो शाह वंश पनि आए। तर हेर्नु त्यहाँनिर पनि शासन गर्थे, यहाँ निर्वासित भएर सुकुम्बासी भएर आउँदा पनि शासन गर्ने रहर हुने, आखिरमा शासन गर्नेले शासन गर्न पाउने। हेर्नुभयो नि तपाईँले हेरिडिटीमै वंशमै फेरि यो संस्कार के रहेछ भनेदेखि नि यो शाह खानदानी हो अथवा राज संस्था राजा हुने खानदान हो भनेपछि जहाँ गयो नि त्यसलाई सम्मान गर्ने। पृथ्वीनारायण शाहलाई एउटा उसले कीर्तिपुरको युद्ध पहिलो युद्धमा खुँडा कुटाएर काट्न आँटिसकेको थियो नि त, भन्न 2-3 सेकेन्ड अथवा 5 सेकेन्ड मात्रै पनि उसलाई कसैले केही अवरोध नगरेको उसले काटिसक्थ्यो। अहिले इतिहास कहाँ पुग्थ्यो इतिहास। तर त्यतिखेर त्यही कीर्तिपुर एउटा सेनाले के भन्यो, ए तँ त राजा हो त्यसलाई काट्यो भने पाप लाग्छ भनिदियो अरे। हेर्नु है, तर राजा हो काट्नुहुन्छ त्यसलाई पाप लाग्छ मलाई भनेपछि पापको डरले उसले काटेन। भनेपछि राज संस्थाप्रति राज परिवारप्रति आम नेपालीको भावनामा अथवा नेपाली विश्वमै एउटा श्रद्धा जुन पैदा गरिदिएको थियो नि, त्यसैले गर्दा राज्य सञ्चालन भएको थियो क्या। तपाईँले हेर्नुभयो भने कृष्ण भगवान्प्रति अथवा महादेवप्रति अथवा तपाईँले अरू भगवान्हरूप्रति जुन हामी कुरा गर्छौँ नि, उनीहरूप्रतिको आस्था यति प्रगाढ मान्छेलाई बनाइदिन्छ कि त्यसले गर्दा देश सञ्चालन हुन्छ। एउटा डर पैदा हुने मान्छे हुनु पऱ्यो नि त। महादेव भनेपछि हामी डर हुन्छ नि त। त्यो भएपछि अलिकति मान्छे ओ भगवान्ले के गर्ला भन्छौँ, अनि राजाले के गर्ला भन्ने थियो पहिले। अब अहिले त के गर्ला, त्यो अहिले प्रसङ्गले के गर्दा पनि छैन। प्रसङ्गमा जस्तो यो राजा चुनिने प्रसङ्गमा पनि अब पहिला वीरताको कारणले अथवा अरू कारणले हुन्थ्यो।
कतिपय व्यक्तिहरूले पहिला पहिला राजा पनि जनताबाट अनुमोदित भएर आउनु पर्थ्यो भन्छन् कि त्यस्तो थियो कि जेठो छोरा भएपछि अटोमेटिकल्ली राजा भइहाल्ने थियो? होइन, त्यहाँ चाहिँ जेठो छोरा भएपछि राजा हुने चलन नै थियो पहिलेदेखि हेर्नुहोस्। तर एउटा चाहिँ कहाँ छ गोर्खाको जुन उत्पत्ति भयो लमजुङमा, तपाईँले भन्नु म लमजुङ अस्ति नै गएको थिएँ। लमजुङका दुरा जातिहरूले के गर्थ्यो अरे भनेदेखि त्यहाँनिर त्यो लमजुङमा यसो वर्मा शाहको शालिग राखेको ठाउँमा हामी अस्ति नै गएको थियौँ। त्यहाँको स्थानीय अलिकति त्यो इतिहास बुझेको मान्छेसँग कुरा गर्दा के भन्यो भने गोर्खा त पछिको कुरा हो, हामी गोर्खा गोर्खा भन्छ नि, गोर्खा भन्दा त शाह वंशको इतिहासलाई स्थापित गर्ने काम त लमजुङले गरेको थियो। यसो वर्मा शाहको जुन कहानी छ त्यहाँ के गर्थ्यो अरे त्यही हो, तपाईँले मैले अघि भने नि राजाको परिवारलाई ल्याएर राख्यो भने राजा दह्रो हुन्छ भने चाहिँ त्यो त्यहाँनिरको दुरा जातिहरूले मागेर शाह वंशको छोरालाई सानो बालक दिनु हामी राजा बनाउँछौँ भने ल्याउँथ्यो अरे लमजुङमा। अनि ल्याएर राख्यो, अनि भारदारले काटेर मारिदिन्थ्यो अरे फेरि। अनि अर्को छोरा खोजेर ल्याउँथ्यो अरे फेरि हेर्नुहोस् है, फेरि खोज्नु जान्थ्यो दुरा जाति बिचरा। अनि दुरा जातिले सन्नसन गर्दै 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 बढाए। तर अब जेठो छोरा राजा हुने भएपछि त दरबे शाह त कान्छो छोरा थिए। अब त माथि के भन्छ तपाईँलाई बेसीमा हुन्छ र बेसीमा त के हुन्छ तल गाई गोठहरू हुन्छ नि त, त्यतिखेर त गाई गोठहरू थियो। उनी चाहिँ गोठमा बस्ने, गोठमा गाई सरा हेर्ने। अनि त्यसपछि अलिक बलियो बाङ्गो भएको थियो अरे। त्यहीँ फेरि अब अरू पनि कुद्न गएको हुन्थ्यो नि लमजुङका। तर लिगलिग कोटमा जुन कुद्ने चलन थियो गोर्खामा, अहिले पनि लिगलिग कोट भन्ने जुन छ, लिगलिग कोटमा जो कुदेर पहिलो पुग्यो त्यही त्यहाँको राजा हुन्थ्यो। प्रत्येक वर्ष त्यो लिगलिग कोटमा कुद्ने चलन थियो। तर त्यहाँको त्यो अब घले जातिहरू कुद्थे। तर उनलाई भनेपछि उनी अब बलियो बाङ्गो भएको थिए, दही दुध खाएर घिउ खाएर। अनि उनी पनि गए, उसलाई कुद्न लगे, उनलाई पनि कुद्न दिए। कुद्दाखेरि उनी नै फर्स्ट भए। त्यस पछाडि उनी राजा भइसकेपछि फेरि के भनेदेखि उनले लमजुङको थिति त्यहाँ ल्याए, फेरि त्यहाँको व्यवस्था त्यहाँ ल्याए। अथवा अब राजा हट्दैन, नमरेसम्म हट्दैन, अर्को जेठो छोरा हुन्छ भनेपछि त्यसरी गोर्खालाई दरबे शाहले आफ्नो हातमा पारे। तर लमजुङको सहयोग त भयो त्यतिखेर। लमजुङको जुन चार्म थियो नि, त्यो राजा हुँदा यस्तो हुन्छ भन्ने कुरा यो वर्षै पछि चेन्ज हुँदा चाहिँ त्यो हामी के अरे भने त्यसको त्यतिको महत्त्व भएन। तर यो आजीवन भएपछि एउटा संस्कार भएपछि एउटा परम्परा भएपछि अब तपाईँले हेर्नु भयो भने विशेष गरेर गोरखनाथको जुन उत्पत्ति भयो, गोरखनाथ जुन सन्देश दिए भन्ने कुराहरू गर्छ हामीहरूले। त्यो धार्मिक संस्कारहरूले राज संस्थाप्रतिको एउटा आस्था जगाएर अहिले पनि तपाईँले सडकमा कहिलेकाहीँ हेर्नुहुन्छ नि, यहाँनिर राज संस्थाको पक्षमा जन लगाउँछ। जेसुकै राजाको कुरा भयो भने राजा भनेको राजै हो, एक दुईवटा गल्ती त गर्छ भन्ने कुरा भन्छ। मैले पनि त राज संस्थाको बारेमा राज संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको छु। किनभनेदेखि नेपालको राज परम्परा नै यस्तो छ, हत्या हिंसा त परिवारमा कति भएको छ। हामी पृथ्वीनारायण शाहको हत्या भएको भन्छु बिचको आएर, होइन? तपाईँले हेर्नुभयो भने रणबहादुर शाहको पनि भएको भन्छौँ, होइन? अनुसन्धान गर्नुभएको छ, यो पुस्तक पनि लेखिहाल्नु भएको छ। ज्ञानेन्द्रको 3 चोटि योग छ नै भन्छन्, होइन, राजा हुने। त्यसमा चाहिँ के पाउनु भएको छ र आगामी दिनमा सम्भावना छ त? त्यही त 3 चोटि योग छ भने जसले भनेको छ नि, त्यसले दोस्रो वाक्यमा के भनेको छ नि, तर छोटो छोटो अवधि भनेको छ क्या। फेरि त्यो चाहिँ विचार गर्नु चाहिँ त 3 चोटि योग छ भन्ने छ, तर दोस्रो वाक्य मान्छे कुरा गर्दैन, छोटो छोटो अवधि मात्रै भनेको छ। सुरुको 2 महिना 2 दिन, त्यसपछिको 58 देखि 62 सम्म 4 वर्ष। त्यो पनि 58 देखि 62 सम्म भयो, 4 वर्ष। अब कति हुन्छ त भन्ने कुरा आयो। त्यसैले मैले के देखेको छु भनेदेखि उहाँ आफूले सत्ता लिइसकेपछि अथवा अलिकति यसो हेर्ने भने मैले के भनेको छु, अहिले जुन विधि छ नि, जस्तै हेर्नु न, अदालतमा के छ, के गर्ने मान्छे अन्यल छ। प्रधानमन्त्री केही गर्न सकिरहेको छैन, कानुन मन्त्री बिचको कुरा गरेर तर्किरहेको छ। विभिन्न पार्टी, एउटा पार्टीका यो 5 दलको सङ्गठनको सरकार भन्छ, एउटाले एउटा कुरा गर्छ, अर्को भनेपछि एउटा गार्जन कोही भएन। यहाँनिर गार्जन बनाएको रामचन्द्र पौडेलले राजीनामा माग्छ, तर सरकारको प्रमुखलाई उसले भन्न सक्दैन, टेर्दैन फेरि। अनि त के गार्जन बन्नु फेरि भनेपछि यी घटनाक्रमले के देखिन्छ भने एउटा यस्तो व्यक्ति चाहिन्छ जसले इसारा राजीनामा दिँदा खुरुक भनेपछि लुतुक्क राजीनामा दिने मान्छे एउटा चाहियो। त्यो इसारा गर्न सक्ने व्यक्ति अहिले नेपालभरि खोज्यो भने राजा ज्ञानेन्द्र मात्रै देखिन्छन्। त्यसै भएकोले उनका केही कमी कमजोरी होलान्, ती कमी कमजोरीहरूलाई मात्रै बखान गरेर बसिरहनु भन्दा पुरानो इतिहासलाई कोट्याएर हामीले बखान गर्नु तत्काल हाम्रो अहिलेको निकास के हो त भन्दाखेरि उनलाई केही दिनको लागि उनको रहर पनि पुरा होस्, केही दिनको लागि राजा बनाइदिउँ, तर उनले छिट्टै
छोटो अवधिमै हृदयेन्द्रलाई सुम्पेर, जस्तै रडबहादुर शाहले गिरबान युद्ध विक्रम शाहलाई आफ्नो जीवनकालमै राजगद्दी सुम्पेका थिए, त्यसै गरी ज्ञानेन्द्र इतिहास नदोहोरिन सक्दैन, दोहोरिन्छ। ज्ञानेन्द्रले पनि केही लिएर 3 पल्टको खड्को पुरा गरेर हृदयेन्द्रलाई सबै कुरा वातावरण मिलाइदिएर गयो भने राम्रो हुन्छ भन्ने हो। किनभने त्यो सिक्वेन्स मिलाउनलाई, किन राज संस्थालाई स्थापित गरेर एउटा गार्जनको खोजी गर्नलाई कुनै पनि स्वार्थमा नलागेको कुनै पनि हजुर जनताले चाहँदाखेरि हुने कुराहरू भयो डाक्टर साहब। म इतिहासमै जान्छु, जस्तो प्रजातन्त्र आउँदाखेरि पनि त्रिभुवनले साँच्चै त्यति बेला चाहिँ नि मनबाटै अब प्रजातन्त्र चाहिन्छ भन्ने सोचेरै गरेका थिए, त्यो परिबन्धमा चाहिँ परेर प्रजातन्त्रको थियो। त्रिभुवनले सोचेको हेर्नु त लेख्नेले लेखिदिए हेर्नुहोस्, कस्ता इतिहासकारहरू हेर्नु त्यतिखेर म छक्क पर्छु क्या। त्रिभुवनले सोचेर नेपालमा प्रजातन्त्र आएको, त्रिभुवनले हिम्मत गरेर गयो, त्यो गलत कुरा हो। त्रिभुवनलाई आऊ न आऊ भने बोलाउने भारत हो क्या। सोचेको चाहिँ कसले हो भने प्रजातन्त्र पनि सोचेको होइन, फेरि हजुर सोचेको चाहिँ जवाहरलाल नेहरूले हो। नेपालमा प्रजातन्त्र आओस् भन्ने होइन, प्रजातन्त्र आओस् भने होइन, नेपालमा राणा शासनको अन्त्य होस् भन्ने। अन्त्य होस्, हजुर। प्रजातन्त्र अहिलेसम्म कहाँ आएको छ? लिखित डकुमेन्टमा त गणतन्त्र त आएको छैन, लिखितमा मात्रै छ भन्छ नि। एकपल्ट 62-63 आन्दोलनमा त्यो इन्सेकको मानव अधिकार सम्बन्धी पुस्तक देखाएर एउटा मान्छे के गर्छ, एउटा डकुमेन्ट्री छ हेर्नुहोस्, मानव अधिकार पुस्तकमा मात्रै छ भने देखाउँथ्यो। यता मान्छे कुटाइरहेको छ, मानव अधिकार पुस्तकमा मात्रै छ भने भन्थ्यो क्या। त्यस्तै हाम्रो संविधान देखाएर भन्नु, हाम्रो गणतन्त्र यो संविधानमा मात्रै छ भनेर हामीले भन्नुपर्ने स्थिति अहिले पनि छ। त्यसैले हामीले के गर्नुपर्छ भने नेपालको राजनीतिमा हजुर राजा त्रिभुवनले चाहेर प्रजातन्त्र आएको होइन, जवाहरलाल नेहरूलाई यहाँको ब्रिटिसहरूको समर्थक, ब्रिटिसहरूको अन्धभक्त रहेका राणाहरूलाई तह लगाउनको लागि केही कथाहरू बुन्नुपर्ने भयो। त्यसको लागि सबभन्दा राम्रो उपाय भनेको यता आन्दोलन गर्न लगाउँला काङ्ग्रेसलाई, अगाडि मलदल गरौँला, तर राजालाई नलिकन त यहाँ हुँदैन, किनभने अथेन्टिक चाहियो, के त्यो प्रमाण चाहियो। तर त्यही भएर यहाँनिर राजालाई उता लिएर गएपछि अनि काङ्ग्रेसले त्यही दिनदेखि आन्दोलन गर्न लगाइदिएपछि अनि फेरि उहीँ गएर त्रिपक्षीय सम्झौता गरिदिएपछि यो र प्रजातन्त्र आएको। तपाईँले अनिखेर जनताले प्रजातन्त्र ल्याएको भन्नुहुन्छ भनेदेखि त्यो गलत हो। त्यो त म त के भन्छ, 47 सालको आन्दोलन पनि भारतलाई चाहिएको थियो। त्यो चाहिँ कसलाई भने राजीव गान्धीलाई चाहिएको थियो। राजीव गान्धी जुन पशुपतिमा छिर्न आएका थिए श्रीमतीसहित, श्रीमतीलाई तिमी हिन्दू होइन भनेर जुन छिर्न दिएन त्यहाँका प्रहरीको सुरक्षा निकायले, त्यो रिस उनलाई थियो। अनि यो हाम्रो के छ भनेदेखि तपाईँले हेर्नुभयो भने सोनिया गान्धीलाई के थियो भने म त हिन्दूसँग बिहा गरेर आइसकेपछि म हिन्दू भएँ भन्ने थियो होला। तर तपाईँले हेर्नुभयो भने इन्दिरा गान्धीले कोसँग बिहा गरेको थियो त? मुस्लिमसँग बिहा गरेको थिए। अब यो त खचपच छ नि त्यहाँभित्र त। अनि जबरजस्ती थर चेन्ज गर्ने बित्तिकै, गान्धी लेख्ने बित्तिकै धर्म त चेन्ज हुँदैन कि? धर्म चेन्ज गर्ने संस्कार गरेर म यो धर्म चेन्ज गर्ने भन्नु पऱ्यो, त्यो पनि कतै छैन। त्यसै गरी मैले के देखेको छु भने तपाईँले त्यहाँ हेर्नुभयो भने धर्मको कुरा जब अहिले आइरहेछ, राजीव गान्धीको छोरा जुन पछिल्लो समयमा उठेर हार्यो होइन, राहुल गान्धीले अमेरिकाको परराष्ट्र मन्त्री जो भारतमा आएका थिए उनलाई के भनेको रहेछ भनेदेखि हामीलाई मुस्लिमहरूबाट यहाँ कुनै डर छैन, हिन्दू अतिवादीबाट त हामीलाई खतरा छ भनेको रहेछ उसले। हेर्नुहोस्, हिन्दूबाट खतरा छ भनेर बिचरा हेर्नुहोस् है, ट्याट केटाकेटी बोलिदिइहालेछ। त्यो कुरा टाइप गरेर अमेरिकाको एम्बेसीले अमेरिका पठायो, यसो बोल्यो भनेर। त्यो चाहिँ विकिलिक्सले आउट गरिदियो, सबै त्यो ह्याक गरेर आउट गर्दै थियो नि। विकिलिक्सले आउट गर्दाखेरि त्यो त पढे मान्छेले, अब भारतीयहरूले। त्यही भएर हिन्दूहरूले उसलाई भोट पटक्कै दियो कि यो त हामीलाई त आतङ्कवादी पो भन्दो रहेछ भन्ने भयो। त्यसले गर्दा अब काङ्ग्रेस आइलाई त्यो एउटा वाक्य विदेशको परराष्ट्र मन्त्रीसँग बोलेको कुरा जुन विकिलिक्सले आउट गरिदिएपछि उनको छवि स्वाट्टै घटेर गयो। काङ्ग्रेस आइलाई नै अप्ठ्यारो पर्यो। भने धर्मको आन्दोलन कस्तो हुँदो रहेछ त? धार्मिक विचार त्यो नेपालमा पनि अहिले के छ, हामी सनातनी हिन्दू धर्म भन्छ नि त। अहिले के नयाँ कुरा आइरहेछ भने हिन्दू धर्म मात्रै नभन्नुहोस्, मैले त्यही तपाईँलाई अहिले फेरि उसको भन्नुपर्ने हो, सत्यमोहन जोशीजीले भन्ने कुरा आउँछ। 7 सालभन्दा अगाडिसम्म हामीहरू त सनातनी धर्म भन्थ्यौँ, हिन्दू धर्म भन्दैन थियौँ। सनातनी धर्म भन्थ्यौँ, यहाँको बौद्ध हिन्दू सबै सँगसँगै मिलेर परम्परा मनाउँथ्यौँ। त्यो मजा कहाँ छ र अहिले भन्नुहुन्छ उहाँले। हेर्नुहोस् है, त्यही भएर अहिले के छ, थप किराँतहरूको पनि, किराँतहरूको धर्म संस्कार, बौद्ध धर्म संस्कार र यो सनातनी धर्म संस्कार, तिनटैलाई संरक्षण गर्ने गरी
कुनै नेतृत्व नेपालमा आउन आवश्यक छ जसले नेपालको परम्परा रीतिरिवाज पर्व उत्सवहरूलाई संरक्षण गरोस् र उसले सामाजिक मर्यादा कायम गरेर राखोस् र समाजमा उसले ल यसो नगरौँ है यसो गरौँ है भनेपछि सबैले त्यहाँतिर दोहोऱ्याउनु त्यस्तो एउटा व्यक्तित्व आवश्यक परेकोले कसैले भन्छ जङ्गबहादुर जस्तो शासकै चाहियो भन्छन् निरङ्कुश हुनलाई तर त्यस्तो निरङ्कुश होइन सफ्ट किसिमले गार्जनसिप निर्वाह गर्ने एउटा व्यक्तिको आवश्यक देखिन्छ किनभने विदेशीहरूले पनि यहाँ चलखेल गर्दैछ नि त्यसलाई पनि तिमीले यो अति गर्यौ हुँदैन भन्न सक्नु पर्यो नि त यहाँ त भन्न सक्नु छैन यो गर्न त गर्नु छ यसमा हामीलाई कति कमिसन दिनुहुन्छ मात्रै भन्छन् यहाँ त यहाँको नेताहरू जो अब तपाईँ जोसुकै हुनु नेता अहिलेको पार्टीका नेताहरू तिनीहरूले विदेशीले हामीले यो गर्न यहाँ आँट्यौँ भनेपछि गर्नु त गर्नु हुँदैन भन्दैनन् यसमा हामीलाई चाहिँ कति चाहिँ भाग भन्न सक्छ यो हामीलाई भाग खोज्ने मान्छेलाई राख्ने कि यो देश मेरो पुर्खाले अर्जेको हो देशलाई बचाउनुपर्छ भन्ने सोच बोकेको एउटा शाह वंशको कुनै पियुसवाला ल्याएर राखेर भए पनि हामी आफू संरक्षित हुने यसैमा डिबेट अहिले चलिरहेछ त्यो जनताहरूको निर्णयमा भर पर्यो अब त्यो डाक्टर साहब जब त्रिभुवन त्यति बेला भारत गइसके पछाडि राणाहरू दबाबमा पर्छन् र प्रजातन्त्र आउँछ भन्ने थियो कि अब उनीहरूले फेरि त्रिभुवन छोडेर गइसके पछाडि यहाँ फेरि अब अर्को किसिमको विद्रोह गणतन्त्र नै आउन सक्थ्यो भन्ने पनि भन्छ नि डाक्टर साहब त्यो सम्भावना त्रिभुवन गइसकेपछि गणतन्त्र ल्याउन सकिन्थ्यो तर यहाँ के थियो भनेदेखि तपाईँले हेर्नुभयो भने ब्रिटिसमा त महारानी थियो हजुर होइन राज संस्थालाई उनीहरूलाई कुनै पनि हालतमा फेरि त्यसले यहाँको राजदूतले मात्र सोचेर त हुँदैन थियो राजदूतले किताबमा पढेको भएर निर्णय गर्न सक्दैन त्यहाँ त महारानी थियो फेरि माथि अनि महारानी भने त्यहाँको सत्ता त्यहाँ राज संस्था यहाँ पनि राज संस्था भनेर उसै रहोस् भन्ने चाहना हुन्छ नि त महारानीलाई राज संस्थाहरू भएको ठाउँ राम्रै भन्ने उसले त्यसलाई हेल्प गर्ने त स्वार्थ हुन्छ क्या मान्छेले आफ्नो नाता गोतालाई मान्छेले हेल्प गरे जस्तै होइन अब काङ्ग्रेसले सहयोग गरे जस्तो माओवादीलाई गरे जस्तो राजावादीहरू त त्यो देशलाई गर्ने भयो नि त त्यो लिगेसी भएकोले राज संस्था चाहिँ रहने नै थियो त्यतिखेर राज संस्थाको पावर कति हो भन्ने कुरा थियो त्यही भएर त नि जवाहरलाल नेहरूले भनेकै आधारमा जवाहरलाल नेहरूले एकजना सल्लाहकार पठाइदिएको थियो के अरे त्रिभुवनलाई यो त्रिभुवन त्यहाँ गएर फेरि लगभग गर्ला फेरि होस् भनेर श्रीमतीको बोली सुनेर हुन्छ नि त पहिले के गर्थ्यो राणाहरूले थाहा छ राजा त्रिभुवन सुत्ने कोठामा जबस्ती छोरीहरू पठाइदिन्थ्यो अरे किनभने त्यो अब त्यो सम्पर्क होस् लभ होस् अनि यसले यही बिहा गरोस् बाहिर बिहा गर्न दिनु हुँदैन भन्ने मैले त्यही भएर तपाईँलाई भने जुद्ध खलकको त्यहाँ लिगेसी त्यो थियो भनेर अब उसले के त्यही भएर यो अलि भन्नु मान्छे हुन्छ नि केटीहरूले भनेको कुरा मानिदिने होइन अथवा अलिकति तर्सिने अलिकति ठुलो मान्छेले फेरि डराएर लुसुक्क गरिदिने खालको भयो भने यो अलिकति कमजोर मनस्थितिको छ राजाको जुन ड्यासिङ पावर योसँग छैन यसलाई एउटा सल्लाहकार नपठायो भने यसले भरे फेरि उहाँ गएर मानिदिएला होइन मलाई धेरै दबाब दिए नेहरूजी मैले त मानिदिएँ यिनीहरू कुरा भनेर फोन गरिदिनु त गयो नि बर्बादखेरि त्यसो भएकोले एकजना सल्लाहकार उसलाई पठाइदियो यसले नभनिकन यसले तपाईँलाई सल्लाह दिन्छ यसले मसँग बेला सपोर्ट गर्छ तपाईँलाई कसैले केही गर्यो भने ठ्याक्कै यसलाई भनिहाल्नु है यसले यहाँ गर्छ हामीसँग तपाईँ पछाडि हामी वाच गरेर त्यहाँ ठिक लाउँछ भने उसलाई पम्प हालेर बलियो बनाएर पठायो तर संविधान सभाको चुनाव गराउनु भनेको थियो त्यतिखेर प्रश्न सोध्न नै आँटेको थियो हजुर भन्दिनँ अब संविधान सभाको चुनाव गराउन भनेको थियो तर त्यही उसको कमजोरीपना भन्नु न अल्छीपना क्या के गर्ने कसो गर्ने फेरि भरे के हुन्छ अथवा महेन्द्रले फेरि दबाब दिए कहाँ हुन्छ यो भनेर किन महेन्द्रले त्यहीँनेरि त्यो हैदराबादको भवनमै थियो भने तपाईँले चिम्टेर यो पास नगर्न भुटानी बनाउन यो संविधान सभाको चुनाव भयो भने फेरि भरे कता हो हामी कता जान्छौँ फेरि हाम्रो अधिकार कम होला भन्ने डरले उसले के भने महेन्द्रले उसलाई रोके अब रोकिसकेपछि त्यो संविधान सभाको चुनाव सर्दै गयो पछि माग्नै छोडे पछिल्लो चरणमा जब म तपाईँलाई बताइदिन्छु 46 सालको आन्दोलनमा जब त्यो आन्दोलन सफल भयो म पनि थुनामा परेको थिएँ हेर्नुहोस् हजुर चैत्र 26 गते हामीलाई छोड्यो बौद्धल आइसकेपछि हामी जुलुस लगाउँथ्यौँ म सिरामा त्यतिखेर थिएँ जनमोर्चाको साथीहरू र हाम्रो काङ्ग्रेस त्यहाँनिर एकदम के भन्छ यो आन्दोलनकारी सब मिलेको थियो नि वामपन्थीहरू पनि अनि जुलुस लगाउन जाँदाखेरि त्यहाँ एउटा नारा लिएर आयो हेर्नुहोस् है जनमोर्चा साथीहरूले संविधान सभाको चुनाव गर भनेर त्यतिखेर नै आएको छ 27 सालमा लगाएको थिएँ मैले पनि कतिपल्ट त्यो नारा लगाएको थिएँ गाउँमा अनि 2 दिन लगायो तेस्रो दिन के भन्दा यो नारा हटाउनु पऱ्यो भने म दङ्ग परेँ के भएर यो हटाउनु पऱ्यो भने क्या किन बिपिल त्यतिखेर मागेको थिएँ भएन भन्ने थियो किन हटाउनु पऱ्यो भन्दाखेरि यो अहिले बल्ल अस्ति बाबुराम भट्टराईले भनेपछि थाहा पाएँ बाबुराम भट्टराईले त्यो संविधान सभाको हुनुपर्छ भने माग गरेको रहेछ त्यतिखेर है त्यो उनीहरूको जनमोर्चाभित्र पछि यहाँ पार्टीभित्रै के भनेदेखि सरकारसँग वार्ता हुँदाखेरि अब हेर्नु यहाँ सङ्गठन के छ भने राज संस्थासँग नजिक भएका मान्छे कमिसनर भइदियो यस्तो हुन्छ फेरि
अनि यो अहिले नमागौँ भनेर तिनीहरूले त्यहाँ भनेर एउटा कुन चाहिँले प्रस्ताव ल्यायो अनि त्यो नमाग्ने सर्कुलेसन जारी भयो हाम्रो सिरा पनि पुग्यो अनि त्यो माग्न छोडियो तपाईँले त्यहीँ हेर्नुभयो भने के देखिन्छ भनेदेखि ऋषिकेश शाहले लेखेको पुस्तकहरू हेर्नुभयो भने दामोदर शमशेरको त्यो फोहरा दरबारमा होइन कम्युनिस्टहरूलाई भारतबाट बोलाएर त्यहाँ अधिवेशन गर्न लागेको थियो अरे हेर्नुहोस् त्यही एउटा दरबारभित्रै फोहरा दरबारमा फोहरा जुन दामोदर शमशेरको फोहरा दरबार छ नि त्यही भित्रै अधिवेशन गर्न कम्युनिस्ट हेर्नु कम्युनिस्टलाई अगाडि बढ्न कत्रो खोजेर तिनीहरूले त्यतिखेरदेखि कम्युनिस्टलाई अगाडि ल्याउनु खोजेर रहेछ नि त त्यहाँ गएर केशरजङ रायमाझीलाई बोलाएर उसले के अरे वामपन्थी थियो नि त उसलाई ल्याएर त्यहाँ अधिवेशन गर्न लगाए अनि त्यो अधिवेशनको चाहिँ एउटा सिआइएको एजेन्ट भन्छ नि अमेरिकाको उसको एजेन्ट एउटा अलिक कान कम सुन्थ्यो अरे उसले सबै त्यो त्यहाँ रेकर्ड गरेको थियो अरे के त्यसले रेकर्ड गरेपछि त्यसले आउट गरिदियो अन्त भनेपछि दरबारसँग त माओवादीको के अरे कम्युनिस्टहरूको वामपन्थीको साँठगाँठ रहेछ दरबारबाट सञ्चालित रहेछ भने त्यहाँबाट बल्ल नेपालीहरूले बुझ्यो अरे के सुरुवात गर्ने त्यही एउटा त्यो पनि कुहिरेरै रहेछ हेर्नुहोस् त्यसले रेकर्ड गर्यो त्यसलाई आउट गरिदियो पत्रकारिताको धर्मनिर्वाह जस्तो सिआई एजेन्ट थियो उसले गर्यो भने त्यो उहाँले ऋषिकेश शाहले लेख्नुभएको छ यो देखिसकेपछि के देखियो भनेदेखि केशरजङ रायमाझीले गद्दारी गरेर गए भन्छन् हेर्नुहोस् तर अब मैले के देखेँ डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस् डाक्टर राजकुमार पोखरेललाई सोध्नुहोस् जसले नेपालको कम्युनिस्ट आन्दोलनमा पिएचडी गर्नुभएको छ उहाँहरूले दुइटैले भन्नुहुन्छ नेपालमा कम्युनिस्ट पार्टी नै छैन भनेर कम्युनिस्ट विशेषता छैन भनेर त सुरेन्द्र केसी डाक्टर साहबले त हामीसँग कतिचोटि त्यही त भने उहाँको रिसर्चमा त्यही छ भन्नुभयो र राजकुमार सरले चाहिँ के भन्छ भने कम्युनिस्ट पार्टी चाहिँ छैनन् तर कम्युनिस्ट जनमत चाहिँ छ अरे क्या फेरि कम्युनिस्टको नाममा भोट त दिन्छ नि मान्छेले कम्युनिस्ट जनमत छ त्यो जनमतलाई हामी कम्युनिस्ट पार्टी भनेर उनीहरूले लिइरहेको छ भने त्यहाँ छक्काउने काम जनतालाई ढाँट्ने काम चाहिँ कसरी गर्ने ढाँट्नुपर्छ भन्छ नि एउटा कम्युनिस्टको कसैले भनेको थियो अरे गोबेल्स थ्योरी के भन्छ नि 100 पटक कुनै झुटो कुरा सत्य हो भनेपछि त्यो सत्य हुन्छ भनेर सोचेका मान्छेहरूले जनतालाई त्यसरी नै बेवकुफ बनाइरहेछन् हेर्नुहोस् अब यो समग्रमा हेर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि हो आखिरमा कम्युनिस्ट छैनन् किन भन्दा कम्युनिस्ट त दरबारले बनाइदिएका रहेछन् केही मान्छे सोझा साझा मान्छेहरू त्यो दरबारले बनाइदिएको थाहा नपाएर उनीहरूसँग लागेर सिद्धान्त कुरा गरे अहिले जसले राज संस्था को सान्दर्भिकताको प्रसङ्ग उठाए उनीहरू त्यसो भए दरबारले बनाएका कम्युनिस्ट हुन् हो कुनै न कुनै रूपमा दरबारले बनाएको कम्युनिस्ट पनि हुन् र अर्को चाहिँ के भने कम्युनिस्टको सिद्धान्तको केही कुराहरू जस्तै इलेक्सन नचाहने कुरा त सक्रिय राज संस्थाले पनि भन्छ नि त हेरे अनि सक्रिय राज संस्थाको व्यवस्था र कम्युनिस्टहरूको सोच दुईटाको केही कुराहरू चाहिँ मिल्छ क्या केही अङ्गहरू त्यसै भएर पनि उनीहरूले त्यो भन्न खोजेका आवधिक निर्वाचन अहिले पनि हेर्नु मैले त्यही भएर भन्छु नि पोलिट ब्युरो प्रणाली सुरु गरे अहिले जुन 5 दलीय जुन गठबन्धन बनाएको छ रामचन्द्र पौडेलले बनाएको छ यो थोरै डेमोक्रेसीको चलन हो संविधानमा कहीँ छैन तर यो के हो भनेदेखि वामपन्थी सिद्धान्तमा के हुन्छ भने पोलिट ब्युरो पद्धतिबाट राज्य सञ्चालन गर्ने भन्ने हुन्छ त्यसकै नमुना अहिले रामचन्द्र पौडेलको नेतृत्वमा 11 जनाको समिति हो भन्ने मैले विश्लेषण गरिरहेको छु त्यसैले प्रचण्ड बेला बेलामा धङधङ त्यहाँ आउँछ उसले के सोच्छ भने भाइ पोलिट ब्युरो प्रणाली ल्याउनुपर्छ भन्छन् त्यो ल्याउनको लागि उनले कदम चाल्दैछन् एउटा रेल सेल त अहिले गरे डमी त खेल छ नि त अहिले बनायो नि त यो संयन्त्र मार्फत रेल सेल गर्दैछन् अब यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि नेपालमा अहिले पनि षड्यन्त्रको बादल मडारिरहेको छ वामपन्थीका केही ग्रुपहरू राजासँग मिलेर जाउँ अब भन्दैछन् सबै शक्तिलाई एउटा मूलधारमा ल्याउनुपर्छ भनेर तर वामपन्थीका अझै पनि केही अवसरवादीहरू के भन्दैछन् भनेदेखि कार्यकारी राष्ट्रपतिको चुनाव गराउने बरु प्रत्यक्ष कार्यकारीको चुनाव गराउने बरु पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्ने एउटा पार्टीको मात्रै ढ्याक्क होस् सबभन्दा बढी आओस् भनेर भने त्यो चिनिया कम्युनिस्ट पार्टीको सिद्धान्त अन्तर्गत अगाडि बढाउन सकिन्छ कि भनेर अहिलेको अवस्थामा फेरि माधव कुमार नेपाल अब प्रचण्ड र बाबुराम भट्टराई लगायत हाम्रो के अरे उपेन्द्र यादव यिनीहरू त्यो ब्रान्डमा अथवा त्यो स्केचमा अथवा त्यो स्ट्रक्चरमा चाइनिज स्ट्रक्चरमा एकपटक एक धक्का लगाउन त भन्ने अभियानमा यिनीहरू गइरहेकोले यो शक्ति र राज संस्थासँग मिलेर जाउँ भन्ने शक्तिको बिचमा अब केही दिनभित्रमै आन्दोलनहरू अघि बढ्छ त्यो आन्दोलनमा जनताको उभार कता आउँछ त्यसले नै वास्तवमा के निकास हुन्छ भन्ने कुरा आउँछ हुन्छ डाक्टर साहब समय दिनुभयो आज फरक विषयमा हामीले कुराकानी गऱ्यौँ खास गरी ऐतिहासिक विषयवस्तु बारेमा डाक्टर साहबको अध्ययन र अध्यापनको विषयमा कुराकानी गऱ्यौँ म धन्यवाद र आभार व्यक्त गर्छु हस् त धन्यवाद